यो चाहिँ निर्वाणा बुक स्टोर होइन एमबिबिएसको लागि सबै प्रिमियर्स सबै बुक छ। यो चाहिँ पुरै हाम्रो फर्स्ट सेकेन्ड थर्ड र माथि फोर्थको बुकहरू पनि छ अहिले तर म्याक्सिमम् चाहिँ हो फर्स्ट र सेकेन्ड। राम्रोसँग बुक पढ्नुपर्छ एमबिबिएस पढ्ने हो भने। हजुर। अनि गाइड बुक भन्दा नि फोकस चाहिँ टेक्स्ट बुकमै गर्नुपर्छ। हजुर। लाइक अब चलेको बुकहरू यहीँ छँदैछ सबै। हजुर। अनि बुक आफैले चुज गर्ने हो, सबैभन्दा बेस्ट बुकै यिनीहरू हुन्। टेक्स्ट बेसिस पढ्नुहोस्, बढी त्यो गाइड बुकमा चाहिँ फोकस नगर्नुहोस्। हेलो एभ्रिवान, वेलकम टु द च्यानल। आज चाहिँ हामीले हल्का फरक गरिरहेको छौँ, सधैँमा फरक गरिरहेको छौँ भन्छ फरक नै भइरहेको छ कन्टेन्टहरू पनि। आज चाहिँ हामी जेनरली एमबिबिएस फर्स्ट इयर र सेकेन्ड इयरमा चाहिने इम्पोर्टेन्ट बुक्सहरू, रिभ्यू बुक्सहरू प्लस हामीले लिनुपर्ने फास्ट ट्र्याक यताउता बुकहरू छ नि त्यसको बारेमा र फाइनली यो सबैको आज कम्प्रिहेन्सिभ भिडियो बनाउन लागिरहेको छ। अब मङ्सिर 19 गतेदेखि आइमा पनि सुरु हुँदैछ। तर फर्स्ट इयरका भाइ बहिनीहरूलाई बुक किनेर अनमल भएको भने यो भिडियो हेर्ने, अनि जो फर्स्ट इयरका भाइ बहिनी छ उनीहरूलाई पुग्ने गरी सेयर गरिदिने है त। ल, हामीले जेनरली पढ्दाखेरि बुझ्नुपर्ने चाहिँ टोटल हाम्रो 6वटा सब्जेक्ट छ होइन। 6वटा सब्जेक्ट पनि आइबिएमएसमा 6वटा सब्जेक्ट हो। आइबी इन्टिग्रेटेड बेसिक मेडिकल साइन्समा एनाटोमी, फिजियोलोजी, प्याथोलोजी, फार्माकोलोजी, माइक्रोबायोलोजी, बायोकेमिस्ट्री। त्यसपछि कम्युनिटी मेडिसिनको 2टा सब्जेक्ट हुन्छ। त्यसको लागि पनि हामीले बुकहरू टन्नै पढ्नुपर्ने छ। ल, यति छ सबै बुकहरू। हामी फर्स्टमा एनाटोमीबाट सुरु गर्छौँ है। सुरु गर्दाखेरि हाम्रो आइबिएमएसको फर्स्ट सब्जेक्ट एनाटोमी एकदम इम्पोर्टेन्ट होइन। ह्युमन स्ट्रक्चर कस्तो हुन्छ, हाम्रो कहाँ छ, के ग्ल्यान्ड्सहरूको, बोन्सहरूको, मसल्सको पोजिसन सबै पढ्नु पर्ने, एनाटोमी बेस बनाउनु पर्ने होइन। त्यसको लागि मसँग भएको यो फर्स्ट बुक जुन ग्रेज एनाटोमी छ, यो चाहिँ हाम्रो एकदम गोल्ड स्ट्यान्डर्ड बुक भयो है। यो बुक चाहिँ तिम्रो सबै कुराको लागि कम्प्रिहेन्सिभ, एकदम राम्रो, फिगर पनि राम्रो भएको, सबै कुरा राम्रो भएको बुक भयो ग्रेज एनाटोमी भन्ने बुक। यदि तिमी गोल्ड स्ट्यान्डर्ड हुन्छ नि, इन्टरनेसनल स्ट्यान्डर्डको खालको खोजिरहेको छ भने एकदम तिमीलाई प्रोभाइड गर्ने बुक भनेको यो हो। पढ्न चाहिँ हल्का गाह्रो हुन्छ तर हाम्रो एमबिबिएसको लागि चाहिँ यो गोल्ड स्ट्यान्डर्ड बुक छ है। अब यसपछि अर्को बुक भनेको हामीसँग भएको भनेको बिडी चौरासिया भन्ने बुक। यो चाहिँ स्टुडेन्ट्स फेभरेट भन्छु कि म। त्यो चाहिँ गोल्ड स्ट्यान्डर्ड भयो तर यो चाहिँ स्टुडेन्ट्स फेभरेट भन्छु किनकि एक्जामको लागि, एक्जाम पोइन्ट अफ भ्यूले हेऱ्यो भने ठ्याक्क पोइन्टमा भएको सबै कुरा एक्सप्लेन गरिदिने र मजाले याद गराउने टपिक चाहिँ हाम्रो बिडी चौरासियामा हुन्छ होइन। यो बिडी चौरासिया मसँग पनि छ, मसँग चाहिँ अब आउने बुक र यो बिडी चौरासिया छ। यसले चाहिँ ठ्याक्कै एक्जाम पोइन्ट अफ भ्यू हुन्छ र फिगरहरू पनि यहाँको ठिकै छ। अब यो चाहिँ स्टुडेन्ट्सको मनपर्ने बुक छ। अनि यो आउँदाखेरि चाहिँ टोटल 4वटा भोल्युममा आउँछ। यो चाहिँ तिम्रो फर्स्ट भोल्युम भनेको तिम्रो हुन्छ अप्पर लिम्ब र थोरेक्स होइन। अनि त्यसपछि सेकेन्ड भोल्युम भनेको लोवर लिम्ब, एब्डोमेन एन्ड पेल्भिस भन्ने बुक आउँछ। र थर्ड भोल्युमहरू भने थर्ड र फोर्थ भोल्युम सँगै आउँछ है। यो चाहिँ हेड एन्ड नेक र न्युरो एनाटोमी भन्ने बुक आउँछ। यसको चाहिँ भोल्युम 0 भन्ने पनि हुन्छ, मैले यहाँ भेटाइनँ, म त्यो फिगरमा यता कतै राखिदिन्छु है। भोल्युम 0 भन्ने पनि बुक हुन्छ। त्यो भोल्युम 0मा चाहिँ तिमीहरूले जेनरल पढ्नुपर्ने हुन्छ नि, एमबिबिएसभन्दा अगाडि एमबिबिएसको तिम्रो सेन्सिटाइज गर्ने बुक के त्यो बुक पनि छ। यदि तिमीहरू फ्री टाइम अहिलेदेखि नै पढ्छु भन्छ भने चाहिँ त्यो बुक चाहिँ पढ्नलाई म सजेस्ट गरिदिन्छु। सोद्धाखेरि बिडी चौरासिया भोल्युम 0वाला बुक है त। बिडी चौरासिया पछि अर्को बुक भनेको हाम्रो मुर। यो आइएमको स्टुडेन्टहरूलाई चाहिँ एकदम फेभरेट बुक। त्यो सबै धेरैजसो स्टुडेन्टहरूले, दाइहरूले भन्नुहोस् या आफैले छानेर पनि मुर नै किनिरहेको हुन्छ। मुर किन भन्दाखेरि चाहिँ यसको चाहिँ क्लिनिकल एक्सपेक्ट चाहिँ राम्रो छ क्या। यसको चाहिँ तिम्रो हुन्छ नि, अहिले तिमीलाई अलिकति कस्तो कस्तो लाग्छ चाहिँ एक्जामको लागि पढ्दाखेरि, तर पछि थर्ड इयरमा पुगेपछि चाहिँ हुन्छ भने दाइहरूले पनि भन्नुभएको छ। हामीले पनि यहाँ हेर्दाखेरि फोकस एकदम हुन्छ नि, क्लिनिकल एस्पेक्टवाला चाहिँ यसको पार्ट एकदम राम्रो छ। क्लिनिकली ओरिएन्टेड भएको हुनाले नाम पनि हेरेर क्लिनिकली ओरिएन्टेड एनाटोमी भनेर छ कि यसको पनि 3टा भोल्युममा आउँछ। अब भोल्युम 1, भोल्युम 2 र भोल्युम 3। अब भोल्युम 1मा चाहिँ ब्याक, अप्पर लिम्ब, थोरेक्स भयो। अब भोल्युम 2 त्यस्तै गरी तिम्रो लोवर लिम्बको कुरा हुन्छ। अनि थर्ड भनेको चाहिँ हेड एन्ड नेक र न्युरो एनाटोमी भयो है। अब यो एनाटोमीको यति बुक सँगसँगै एउटा एडिसनल बुक जुन छ त्यो चाहिँ स्नेल्सको बुक छ। यो स्नेल्स बुक चाहिँ न्युरो एनाटोमीको लागि गोल्ड स्ट्यान्डर्ड भन्दा हुन्छ होइन। न्युरो एनाटोमीको लागि मात्र के। अब पुरा एनाटोमीमा पनि न्युरो एनाटोमी सबभन्दा टफेस्ट होइन हाम्रो लागि फर्स्ट र सेकेन्ड इयरमा चाहिँ। अनि त्यो न्युरो एनाटोमीको लागि चाहिँ छुट्टै बुक एउटा किनिराख्छन् स्टुडेन्टहरूले। अब मैले पनि रिकमेन्ड गर्दाखेरि किन्नु नै भन्छु है। यो चाहिँ तिम्रो स्नेल्सको क्लिनिकल न्युरो एनाटोमी यो बुक भयो है। अब सँगसँगै एनाटोमीमै सँगै आउने टपिकहरू चाहिँ 2टा अरू छन्। जस्तै त्यो 2टामा चाहिँ हामीलाई के छ भन्दाखेरि एउटा चाहिँ ल्याङम्यानको इम्ब्रायोलोजी छ, यो खालको बुक होइन। यो ल्याङम्यानको इम्ब्रायोलोजी, यसमा चाहिँ हामीले हरेक टपिकमा पहिला त्यसको कसरी बन्यो, हाम्रो डेभलपमेन्ट कसरी भयो भन्ने कुरा पढ्नुपर्छ कि इम्ब्रायोलोजी पोर्सन एनाटोमीकै सब टपिक हो भनेर बुझ्दा हुन्छ। यो छ। यो बुकको लागि चाहिँ राम्रो एउटा आइबिसीको आउँछ अनि एउटा चाहिँ यो ल्याङम्यानको आउँछ होइन। अब त्योभन्दा ल्याङम्यान एकदम प्रिफर गरिन्छ। यो राम्रो बुक छ है त ल्याङम्यानको।
त्यसपछि लास्ट एउटा बुक भनेको हाम्रो विटर्सको बुक छ। अब यो विटर्सको बुक भनेको चाहिँ तिम्रो जुन प्र्याक्टिकल गर्ने बेला हुन्छ नि एनाटोमीको, त्यतिखेर चाहिँ यसको हिस्टोलोजी एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो बुक पनि हामीले साथमा किनिराखेको हुन्छ। इभन हाम्रो आइमा पनि सर यो बुक ल्याएन भने चाहिँ तिमीहरू हिस्टोलोजी ल्याम्मै छेर्न दिन्न है समेत भन्नुहुन्छ, यो बुक किन्नै पर्छ है त। ल यति सबैमध्ये मैले भन्दा यो तिनवटा मुर बिडी ग्रेजमध्ये कुनै एउटा अझ राम्रो चाहिँ ग्रेज अथवा मुर किन्ने, अनि त्यसपछि बिडीको पिडिएफ राख्ने, अथवा अब कुन हिसाबले पढ्छौ कि तिमी एक्जाम ओरिएन्टेड भएर पढ्छौ नि बिडी किन अर्को एउटाको पिडिएफ राख। अनि यदि तिमी हुन्छ नि रमाइलो एकदम नलेज लिएर पढ्छौ जस्तो लाग्छ नि ग्रेज अथवा मुर किन अनि बिडीको पिडिएफ राख। यो दुइटै बुक चाहिँ तिम्रो कम्प्लिमेन्ट गर्ने बुक हुन् सँगै किन है त। ल यो सबै भयो एनाटोमीको। सो नाउ वी मुभ अन टु नेक्स्ट सब्जेक्ट। नेक्स्ट सब्जेक्ट इज हाम्रो आउँछ फिजियोलोजी। थोरै छ एनाटोमी हाउ द बडी इज मेड, फिजियोलोजी हाउ द बडी फङ्सन्स है नि त। भनेपछि अब चाहिँ स्ट्रक्चर बनिसक्यो, त्यसको फङ्सन कसरी हुन्छ भन्ने कुरा हेर्नु पऱ्यो। त्यसको लागि यो अरू केही नसोचिकन किन्ने खालको बुक गाइडन। योभन्दा बाहेक अरू सोच्नै पर्ने। तर पनि अरू कुन बुक छन् भन्ने हेर, गाइडनमा चाहिँ सबै कुरा छ कि कथा पढे जस्तो हिसाबले एकदम आनन्द लिएर पढ्न पाइन्छ है, मजाले पढ्न सकिन्छ यो बुक भयो गाइडन। त्यसपछि सँगै अब कसैलाई चाहिँ गाइडन पनि गाह्रो लाग्छ अथवा गाइडनबाट पनि एकदम कन्साइज चाहिएको बुक लाग्छ, अनि मान्छेले सेम्बोलिङम किन्छ। देख्दा चाहिँ यसलाई तिमीलाई हत्याउन सक्छ साइजले होइन, तर एमबिएसमा कस्तो हुन्छ सानो साइज बुक छ भने कम्प्याक्ट दिएको हुन्छ क्या इन्फर्मेसन, त्यही भएर झन् गाह्रो भइरहेको हुन्छ इन कम्पेयर टु ठुलो साइज बुक जसमा चाहिँ सिमिलर खालको रिभ्यू हुन्छ है त। ल अब यो मध्ये चाहिँ गाइडन एकदम राम्रो बुक, फर्स्ट चोइस गो विथ गाइडन। गाइडनसँगै फलो गर्ने अर्को एउटा बुक हुन्छ ज्ञानम भन्ने, यो चाहिँ रिभ्यू बुक जस्तो हो। गाइडनमा केही कुराहरू नभएकोलाई चाहिँ यसमा चाहिँ सानो पोइन्टमा गरेर सबै कुरा क्ल्यारिफाई गरिदिएको हुन्छ कि गाइडन एन्ड ज्ञानम मेक पेयर टुगेदर राम्रो होइन। किन्ने गाइडन पिडिएफ राख्ने अथवा ज्ञानम किन्नमा लागि किन्ने पनि भयो। अब जसले पढ्न सक्छ उसले पिडिएफ गरे पनि हुन्छ, ज्ञानम अथवा सेम्बोलिङ पनि राखेको राम्रो है त। यो तिनवटा भयो हाम्रो फिजियोलोजीको बुक, ठिक छ है। ल अब लेट्स गो अन टु नेक्स्ट सब्जेक्ट, द थर्ड सब्जेक्ट प्याथोलोजी। यो पढेपछि डक्टर पढेर फिल आउँछ कि हरेक डिजिज कसरी हुन्छ के हुन्छ, यस्तो मजा आउँछ नि यो प्याथोलोजी पढ्न। तर सबभन्दा रौने एमबिबिएसमा पनि यही सब्जेक्ट हो यार, देख्दाखेरि मतलब आनन्द आउँछ पढाउँछ। अनि त्यसपछि एक्जामको बेला बुझ्यौ नि कुरा। यसको चाहिँ हामीले हेर्नुपर्ने यो बुक नाम रबिन्स बेसिस अफ प्याथोलोजी, ठुलो बुक है। बेसिस अफ प्याथोलोजी बेसिक प्याथोलोजी होइन, अर्को सानो बुक आउँछ यसको, त्यो किन्ने झ्याप्प ठुलो बुक किन्ने र यो सुरुमा पढ्दा बुझिँदैन, ढुक्कैले बुझिँदैन, तिमीले पनि बुझ्दैनौ मैले पनि बुझ्दिनँ, सिनियर दाइहरूले पनि बुझ्दैन, इभन टिचरहरूले पनि सुरुमा बुझाएको थिएन भन्नुहुन्छ होइन। तर पनि किन्ने बुक यही हो। यसोभन्दा यसको राम्रो अल्टरनेटिभ छँदै छैन क्या केही पनि, भनेपछि किन्ने हो पढ्ने पनि हो। तर साथमा यदि तिमीहरूलाई हल्का गाह्रो लाग्ने खाल्यो हुन्छ नि सक्दै सक्नु जस्तो लाग्यो भने अर्को एउटा ठिकै खालको बुझ्ने खालको बुक, सजिलो छोटो खालको बुक भनेको हर्समोनको छ। यो पनि पिडिएफ राखेको हुन्छ, किन्ने जति नबुझे पनि रोबिन्स, किनकि एमडी पढ्दा पनि चाहिने बुक हो क्या, त्यस्तो दामी बुक छ। अब तिमीलाई मैले कम्पेयर गर्नु पऱ्यो भने नि, जस्तै हामी एमबिबिएस फलो गर्दा बुक त खानेछ नाजिकको भिडियो हेरेर पढ्छौँ क्या, धेरैजना नाजिकको बुक हेरेर पढ्छौँ होइन। अनि त्यो नाजिकमा एउटा टपिक छ इस्केमिक हार्ट डिजिजेस, त्यो 9 घन्टाको टपिक छ क्या, 9 घन्टा लामो होइन, 9-10 घन्टा लामो एराउन्ड होला, 9वटा सब डिभिजनमा छ होइन। अझ सबैको कन्टेन्ट चाहिँ फेरि ठ्याक्क यहाँको 1 पेजमा छ कि 1 पेजमा भएको कुरा त्यति मजाले बुझ्नुपर्ने हुन्छ। भनेपछि यो बुक तिमीले जान्यौ पुऱ्यो भने प्याथोलोजी तिमीले एमडीसम्मै चाहिँदैन। हामीले सरले भन्दा नि एमडीको बुक हो के हो, सरले स्लाइड पढ बरु सहिलो हुन्छ भन्नुहुन्छ, धेरै बेला स्लाइड गाह्रो हुन्छ, तर यहाँ चाहिँ सरले नै भन्नुहुन्छ स्लाइड पढ बरु सहिलो हुन्छ। भनेपछि यो प्याथोलोजी, तर किन्ने यही है, अरू केही अप्सन छैन यसको लागि, किन्ने रबिन्सको बेसिस अफ प्याथोलोजी। हल्का चाहियो भने हर्समोनको किन्न पनि सकिन्छ। हर्समोनको एउटा सानो डायरी पनि आउँछ प्याथोलोजीको क्विक रिभ्यू, यस्तो स्क्याममा पढ्ने होइन, पढ्न ठुलो बुक पढ्ने राम्ररी पढ्ने, यदि भ्याएन भने के पढ्ने म लास्टमा भन्छु भिडियोको, ध्यान दिएर लाभरी हेर्ने होइन। र थर्ड सब्जेक्ट हाम्रो के भयो, बडीमा रोग कसरी लाग्छ पनि पढ्यो होइन। अब रोग लागेपछि के गर्नुपर्छ औषधि। सो हियर वी कम विथ फार्माकोलोजी, द साइन्स द्याट डिल्स विथ द स्टडी अफ मेडिसिन एन्ड ड्रग्स, ड्रग्सको टक्सिसिटी, ड्रग्सको इफेक्ट सब पढ्ने सब्जेक्ट। त्यसको लागि इम्पोर्टेन्ट बुक केडी त्रिपाठी है त। केडी त्रिपाठी चाहिँ तिम्रो यो इन्डियन राइटरको एकदम राम्रो बुक हो कि, एउटा भोल्युम आउँछ, यत्रै हो, साइज पनि देखिहाल्यो होइन। यसमा चाहिँ यसको मेन स्पेसल फिचर चाहिँ यसको क्लासिफिकेसन, ड्रगको क्लासिफिकेसन यति राम्रो छ नि यसमा, तिमीलाई
अरू त्यस्तो चाहिँदैन है। तर यसको हल्का ड्रब्याक भन्छौँ भने चाहिँ यहाँ चाहिँ अब टपिक हरेक औषधिको इन्डिभिजुअल बुक छ। त्यसको चाहिँ फेरि अब प्याथोलोजी सब्जेक्टै यति गाह्रो छ कि त्यसको अल्टरनेटिभ पनि छैन क्या। त्यही भएर किन्दा चाहिँ अब केडी किन्ने, तर साथमा कतिको चाहिँ बानी हुन्छ आनन्दले पढ्छु भन्ने क्या। त्यस्तो आनन्दको पढ्छु भन्ने बुक अथवा हुन्छ नि रमाइलो लिएर पढ्छु भन्ने खालको छ भने चाहिँ यो क्यार्जङ भन्ने बुक छ। यहाँ चाहिँ फर्स्टमा एउटा केस दिएको हुन्छ अनि त्यसपछि तिमीले पढिसकेपछि त्यो केस चाहिँ एटलिस्ट मिलाउनुपर्छ भन्ने तिम्रो फिल पनि आउँछ र हल्का राम्ररी पनि पढिरहेको हुन्छ। अब किन्दा चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले हाम्रो सिलेबस हेरेर किन्दाखेरि खेडी नै किन्ने हो। अब कसैलाई सुन्दाखेरि हेर्न मन लागिरहेछ राम्रो भने क्यार्जङ पनि छ। क्यार्जङको एउटा मेजर ड्रब्याक भन्नु पऱ्यो भने चाहिँ तिम्रो सेकेन्ड इयरको कोर्सहरू यहाँ चाहिँ हल्का कम छ। अब फरेन राइटरको बुक हो नि त, त्यही भएर हाम्रो सिलेबससँग हल्का म्याच नहुनसक्छ, केही कुराहरू नपुग्न सक्छ है त। भनेपछि फार्माकोलोजीको दुईवटा बुक, यसको एडिसनल बुकहरू पनि छ सपोर्ट बुकहरू, त्यो लास्टमा हामी कुरा गर्छौँ रिभ्यू बुक सेक्सनमा है त। ल भनेपछि केडी त्रिपाठी क्यार्जङ किन्ने केडी त्रिपाठी सकिन्छ भने पिडिएफ पनि हेर्दै गर्ने। ल औषधिको पनि काम भयो। अब हामीले पढ्नुपर्ने भनेको बायोकेमिस्ट्री। अघि हामीले जुन फिजियोलोजी पढ्यो नि त्यसको इन्टिग्रल मोलिकुलर पार्टमा कस्तो हुन्छ, सेलभित्र गएपछि कस्तो फङ्सन हुन्छ, भित्रपट्टि हाम्रो शरीरले मेटाबोलिजम कसरी गर्छ, कार्बोहाइड्रेट प्रोटिन फ्याट त्यो सबको मेटाबोलिजम कसरी हुन्छ त्यो सबै पढ्ने भनेको हामीले बायोकेमिस्ट्रीमा हो। बायोकेमिस्ट्रीको लागि तिमीले 3-4वटा बुक भेटाइरहेको हुन्छ है त मार्केटमा। एकदम हेरिने बुक भनेको चाहिँ हाम्रो लिपिङगट स्ट्यान्डर्ड बुक, युरोपियन स्ट्यान्डर्डमा भएको। तर यसमा चाहिँ कस्तो छ भन्दा टपिकै पुग्दैन जस्तो छ क्या। तिमीलाई छन चाहिँ अब मास्टर बुक भनेर भनिन्छ, जहाँ पनि जसले पनि भन्दाखेरि मास्टर बुक भन्छ, तर यसमा चाहिँ टपिकै पुगे जस्तो लाग्दैन है। यहीसँग हाम्रो नेपाली राइटर नै उहाँ एनआइएचएसको सर हुनुहुन्छ, उहाँले लेख्नुभएको डीएम वासुदेवन भन्ने बुक छ। डीएम वासुदेवनको बायोलोजी भन्ने बुक, बायोकेमिस्ट्री भन्ने बुक छ है। यो चाहिँ हाम्रो सिलेबसको अनुसार हामीलाई बनाएको एकदम राम्रो बुक छ। फरेन राइटरको तिमीले हुन्छ नि इन्टरनेसनल स्ट्यान्डर्डको लागि। अनि त्यसले लिपिङगटको एउटा खासियत चाहिँ तिम्रो चार्ट्सहरू यसमा एकदम राम्रो हुन्छ, चार्ट्सहरू र समरीहरू, त्यसको लागि यो हेर्न सकिन्छ। यो चाहिँ पर्फेक्ट पिडिएफ मेटेरियल हो क्या तिमीलाई। केही पनि आएन ल लिपिङगटको चार्ट हेर्छौँ, ल चार्ट प्रिन्ट गरौँ घरमा टालौँ अथवा केही गर्नु होइन लिपिङगट होइन। तर बुकको हिसाबले पढ्न, कन्टेन्ट सबै पढ्नको लागि चाहिँ वासुदेवन छ। यो बुक किन्ने, यसको चार्ट राख्ने। अझै कतिले किन्ने भनेको चाहिँ सेकेन्ड मोस्ट कम्प्लिकेटेड बुक अफ एमबिबिएस हार्पर। यस्तो ढङ्गले लेखाएको छ, मतलब यस्तो लिट्रेचर युज गरेर लेखाएको छ। यदि तिमीलाई लिट्रेचरको सोख छ भने बायोकेमिस्ट्री प्लस लिट्रेचरको बुक हो यो हार्पर भन्ने है त। यो पनि हेर्न सकिन्छ। साथमा एउटा सत्यनारायण भन्ने नि बुक छ, धेरै बुक छ क्या। जुन ठाउँमा चोइसै छैन यस्तो हामीले एउटा मात्र भने यसमा चाहिँ चोइसहरू ठिकै छन्। गोल्ड स्ट्यान्डर्ड भन्यो भने हाम्रो अहिलेको लागि हाम्रो नेपालको लागि चाहिँ डीएम वासुदेवन युरोपियन स्ट्यान्डर्डको बुकहरू भन्यो भने लिपिङगटको एउटा ड्रब्याक चार्ट्स र समरी त छ, तर हामीले चाहिने कन्टेन्टहरू छैन। अब त्यो भएपछि हामीले पुरै कुरा नभएर चाहिँ फेरि कहाँबाट खोज्ने भन्ने हुन्छ। त्यही भएर किन्दा बुक वासुदेवन किन, अनि चार्ट चाहिँ तिमी चार्ट र समरी चाहिँ लिपिङगटको हेर है त। बायोकेमिस्ट्री पनि भयो। ल अब फाइनल सब्जेक्ट के बाँकी छ त हाम्रो एमबिबिएस थाहा छ कसैलाई? थाहा हुनै पर्ने हो। लास्ट बाँकी भनेको माइक्रोबायोलोजी। माइक्रोबायोलोजीको लागि मसँग दुईवटा बुक छ। एउटा छ मसँग अपूर्व शङ्कर शास्त्रीको माइक्रोबायोलोजी र अर्को चाहिँ अनन्त नारायण। तिमीले कुनै पनि बाहिरको दाइहरू दिदीहरूको भिडियो हेरेर एमबिबिएस पढिरहेको भिडियो हेऱ्यो भने सबैले रिकमेन्ड गर्दा चाहिँ अनन्त नारायण रिकमेन्ड गर्नुहुन्छ। यो चाहिँ किनभने यो धेरै पहिलादेखि छ क्या। अनि यो बुकमा सबै कुरा छ। तिमी इभन माइक्रोबायोलोजीमै ब्याचलर्स गर्छौ भने पनि यो बुक पुग्ने खालको छ क्या। तर हामीलाई त हल्का स्पेसिफिक भएर गर्नु छ भनेपछि त्यसको लागि चाहिँ हामीसँग नेक्स्ट बुक भनेको एसेन्सियल्स अफ मेडिकल बायोलोजी बाई अपूर्व शङ्कर शास्त्री। यो बुक चाहिँ तिमीले राम्ररी बुझ्छौ है त। अपूर्व शङ्कर शास्त्री भनिहालेँ होइन, यो चाहिँ भर्खरको रिसेन्ट बुक हो। तर यो चाहिँ अब त्यो उता ब्याचलर्स इन माइक्रोबायोलोजी गरेको भन्दा पनि एमबिबिएससँग रिलेटेड माइक्रोबायोलोजीको एकदम राम्रो छ कि यो बुकमा। त्यो मैले किन्दा चाहिँ सुरुमा अनन्त नारायण किनेँ, तर मेरो साथी जो बसेको छ अशोक, उसको मैले अपूर्व शङ्कर शास्त्री चलाएको क्या। इभन मेरो यो कभर पनि मैले एक्जामको 2-3 दिन अगाडि एमसिक्यू बुकको लागि मात्र खोलेको क्या। पढ्न होल मैले अशोककै बुक अपूर्व शङ्कर शास्त्रीबाट पढाएँ, एकदम राम्रो छ। पिडिएफ हल्का हल्का हेरेँ, अब बुकै नखोलेपछि साटौँला भनेर सोचेको तर साटिएन कहिले होइन। अब अहिले चाहिँ अब युज गरिन्छ होला। त्यही पनि जस्ट किन्दाखेरि अब हामीले बाहिरको राइटर हेरेर किन्नु मन लाग्छ नि त्यस्तो हो। यसमा चाहिँ यो भर्खर आएको, त्यही भएर यसको धेरैले रिभ्यू गरेको छ, तर एकदम राम्रो बुक छ है त। यसले सल्भ गर्न नसकेपछि एमबिबिएसको लागि फोकस गरेर यो बनाएको बुक छ। त्यही भएर किन्दा यो बुक किन्ने। ल यो भयो हाम्रो आइबिएमएसको बुक होइन। अब वान बिग जायन्टसँग भेटाउँछ तिमीहरूलाई, द के पार्क अफ कम्युनिटी मेडिसिन। यो चाहिँ किन भनिरहेको छ भन्दा आइबिएमएस तिम्रो आउँछ मार्क्स हाम्रो टियुको सिलेबस अनुसार आइबिएमएस सोध्छ एराउन्ड कति मार्क्समा सोध्छ 120 + 30 मार्क्सको हिसाबले सोध्छ। 120 मार्क्स एक्जाम अनि इन्टरनलको मार्क्स गरेर 30 टोटल मार्क्स हुन्छ होइन यसको आइबिएमएसको त्यति भयो। तर टोटल 120 मार्क्स भयो क्या आइबिएमएस। तर यो सिएम बुक
सिएमको यतिले पुग्दैन तर सिएम 2टा सब्जेक्ट हुन्छ, आइबिएमएस एउटा सब्जेक्ट, त्यसमा 6वटा सब सब्जेक्टहरूको कुरा गऱ्यो। त्यसपछि सिएम हुन्छ, सिएमको चाहिँ 80 मार्क्सको 2टा एक्जाम हुन्छ। त्यही भएर सिएमलाई चाहिँ हामीले धेरैजना फर्स्ट इयर पढ्दाखेरि सिएम त एमबिबिएसको सब्जेक्टै होइन के पढ्नु भन्ने जस्तो कुरा गरेर हुन्छ। हामीलाई पनि फर्स्टमा त्यस्तै लाग्थ्यो कि डेली त यसको क्लास हुन्छ, यसको मतलब हप्तामा यसको कतिवटा 6 × 7 आवर्स भनेको कति भयो 42 आवर्सको क्लास हुन्छ अनि हप्तामा यसको क्लास हुन्छ 36 आवर्स अनि 67 आवर्स यसको हुन्छ होइन। अनि वेटेज पनि छैन, पढाउनु पनि पढाउँदैन, मार्क्स मात्र यो सोसल मात्र इपिएस मात्र भनेर छोडिदिन्छ हामी। तर यो चाहिँ मेजर म्याथ्स क्यारी गर्ने सब्जेक्ट हो। केपारको लागि केपार भनेको छ सिएम होइन, सिएमको लागि सिएम 1 सिएम 2 भन्ने हुन्छ फर्स्ट इयरमा। यो चाहिँ थर्ड इयरलाई पनि हुने खालको एउटै बुक हो क्या, त्यो यति धेरै चाहिँ पढ्नु पर्दैन तिमीहरूले। तर फर्स्ट इयर थर्ड इयरको सबैको बुक यही हो। अनि यसमा म भन्दै थिएँ एउटा सानो बुकको बारेमा, बायोस्ट्याटिस्टिक्सलाई एउटा पर्फेक्ट बुक मान्छन्। धेरैजनाले यो फलो गर्ने टिचरकै कुरा पनि सुनिरहेको हुन्छ, तर यो एउटा राम्रो साइड बुक हो है पढ्नको लागि। तिमीले राम्ररी बुझ्छ, यसमा सबै कुरा छ बायोस्ट्याटिस्टिक्सको लागि। बायोस्ट्याटिस्टिक्स चाहिँ पछि भइसक्यो तिमीहरूले रिसर्च गर्नुभयो भने एपिडेमियोलोजी र बायोस्ट्याटिस्टिक्सको एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। एपिडेमीको लागि बोनिता बुक भन्छ, तर म यहाँ आएर पनि भेटाइनँ है। अनि अर्को यो छ महाजनको बायोस्ट्याटिस्टिक्स। र बाँकी जुन सिएम 2 को सब्जेक्टहरू छ त्यो 4वटा सब्जेक्ट म यता राखिदिन्छु चाँडै। त्यो सबै पढ्ने केपारको। केपार फर्स्ट टाइममा चाहिँ किन किने मैले पढ्दैन जस्तो लाग्छ, तर पछि पनि युज हुने भएको हुनाले किन हुन्छ है त। अथवा कोही सिनियरले दिनुभयो भने यो युज गर्न पनि मिल्छ। यति थियो हाम्रो बुक होइन। ल हामीले सबै बुक गऱ्यो, 6वटा सब सब्जेक्ट्सहरू अफ आइबिएमएस, त्यसपछि 2टा सब्जेक्टको सिएमको बुक भयो। अब यसपछि हामीलाई पढाइलाई फेसिलिटेट गर्नलाई चाहिँ रिभ्यू बुकहरू हुन्छ क्या। यो रिभ्यू बुकहरू भनेको चाहिँ कस्तो बुकहरू भन्दा यस्तो यो हेरेर चाहिँ तिमीले आफूलाई भविष्यको लागि कुनै पछिको भविष्यको एक्जामहरू दिनुहुन्छ नि, भविष्यमा इन्ट्रान्स दिनुपर्छ पिजीको लागि, अनि त्यसको लागि अथवा हामीले त पुरै पढ्दाखेरि कस्तो तरिकाले पढिरहेको छौँ, इन्ट्रान्स भनेको एमसिक्यू तरिकाले पढिरहेको छौँ। अनि झ्याप्प सब्जेक्ट आउँदाखेरि एकदम गाह्रो हुन्छ कि ट्रान्जिसन। त्यो भएर जे कुरा पढाएको छु त्यो मैले बुझाएको छु कि छैन चेक गर्नलाई रिभ्यू बुकहरू अनि एमसिक्यू भएको बुकहरू चाहिँ पढेको राम्रो। म आफू पनि भन्छु नि पहिला एमसिक्यू हेर अनि थ्योरी पढ अनि त्यस्तो गरेर रिटर्न हुन्छ भन्छु नि, यहाँ पनि त्यही लाग्छ। त्यसको लागि मैले 3-4वटा बुक ल्याएको छु रिभ्यू बुकहरू, त्यो म देखाइदिन्छु। एकदम टप क्लासको रिभ्यू बुक मात्र मैले राखेको छु यहाँ होइन। फर्स्टमा हामीसँग एनाटोमीको रिभ्यू बुक छ। एनाटोमीको रिभ्यू बुक चाहिँ हाम्रो यो छ राजेश के कौशल भन्ने। यो सरलाई तिमीहरूले उसमा पनि देखेको होला, देख्छौ बिस्तारै। उहाँ सरको हाम्रो एनाटोमीको भिडियो छ क्या, धेरैवटा युट्युबमा पनि छ अनि लेक्चर यो है। त्यसमा पनि सरले एकदम कपाल पार्ने एकदम चोटीवाला सर हुनुहुन्छ। दामी बुक छ राजेश सरको बुक है। यो चाहिँ रिभ्यू बुक कस्तो भन्दा यसभित्र कस्तो हुन्छ ल हेरौँ, खोलेर हेरौँ, यता देखाउँछ बुकमा जुम गरेर अनबक्सिङ हुँदैछ गाइस बुकको, ऱ्यापिड अनबक्सिङ भिडियो एकदम। यहाँ हेऱ्यो भने यस्तो मजाले होइन चार्ट्सहरूको टेबलहरूको थ्रुमा र साथमा तिमीहरूको देखिन्छ क्वेसन्सहरू छ क्या। युरेथियोमर लाइन्स अल एक्सपेक्ट माइनर क्यालिक्स युरेटर युनर ब्याटर मेम्ब्रेनस युरेथ्रा एम्स 2009मा सोधेको। यस्तो भयो भने तिम्रो दिमाग पनि मजाले सेन्सिटाइज हुन्छ कि। यस्तो रिभ्यू बुकहरू छ। अब यो रिभ्यू बुकमा फर्स्ट मैले एनाटोमीको कुरा गरेँ, यो है राजेश के कौशलको बेस्ट बुक हो एनाटोमीको रिभ्यूको लागि, त्यो छ होइन। अनि त्यसपछि नेक्स्ट भनेको हाम्रो एनाटोमी चाहिँ फिजियोलोजीको रिभ्यू बुक छ मसँग, सौमेन मन्ना भन्ने बुकको छ। यो पनि सेम, तर यो चाहिँ फिजियोलोजी चाहिँ हाम्रो कथा जसरी पढिन्छ नि त, त्यो भएर हामीले रिभ्यू बुक नचाहिएला जस्तो लाग्न सक्छ। र यो पनि लिएको राम्रो। अब पछिसम्म हाम्रो गोल त पछिसम्मै हो नि त। अनि यस्तो बुकहरू त्यति धेरै चेन्ज हुँदैन कि, पास क्वेसनहरू मात्र पछि हेऱ्यो भने सही भइहाल्छ। त्यही सुरुदेखि नै किनेर हल्का हल्का, धेरै होइन यस्तो पर्दैन, धेरै आत्तिनु पर्दैन केही पनि, धेरै होइन तर हल्का हल्का हेरेको राम्रो। यो भयो हाम्रो फिजियोको। अब मसँग यहाँ प्याथोको र बायोकेमिस्ट्रीको चाहिँ बुक छैन, म त्यसको फोटो पनि हालिदिन्छु यहाँ रहन्छ होइन। यो चाहिँ भयो फार्माको बुक, गोविन्द राई गार्ग र स्पर्श गुप्ता, उहाँहरूकै प्याथोको पनि बुक हुन्छ। एकदम राम्रो राइटर है, प्रेप ल्याडर सुनेछ होइन, उहाँहरूले सुरु गर्नुभयो भने भनेपछि त्यो लेभलको त्यो क्वालिटीको बुक पनि पाउँछौँ। र त्यसमा तिमीले रिभ्यू पनि छ, क्वेसन एन्सर पनि सबै पाइहाल्यो है त। यो भयो रिभ्यू बुक। र फाइनल्ली अर्को मसँग भएको रिभ्यू बुक है त माइक्रोबायोलोजी एन्ड इम्युनोलोजी, यो भाइ अपूर्व शङ्कर शास्त्रीकै बुक हो। एकदम राम्रो छ। रिभ्यू बुक भन्ने त्यही बुझिहाल्यो, एमसिक्यू हुन्छ, चार्ट्स ग्राफहरूलाई हाइलाइट गरेर हुन्छ, कसरी याद गर्ने अब्जेक्टिभ प्याटर्नमा भन्ने कुरा यस्तोले क्ल्यारिफाई गरिन्छ। सकिन्छ भने यो बुक पनि किनेको राम्रो। धेरै बुक भने तर मेन चाहिँ फोकस तिमीहरूको टेक्स्ट बुक हो है। टेक्स्ट बुक एकदम मेन फोकस हो। दाइले अघि नै पनि भन्नुभएको छ, त्यो पनि हालिदिन्छु है। त्यसपछि हामीसँग एउटा दाइले त कस्तो हतार गरेको भन्नु सक्छ, यो स्टेप 1 को बुक छ क्या। हुन्छ स्टेप 1 भनेछ, अनि स्टेप 1 को पनि तिमी युएसएमएलको एक्जामको लागि A+ लेभलको बुक भनेको छ क्या। त्यस्तो राम्रो बुक छ एउटा प्याथोलोजीको। तर फेरि तिमीले पनि पढेर बुझ्ने खालको बुक छ। यसको पनि प्याथोमा लेक्चर्स भन्ने भिडियोहरू पाउँछ, त्यो पनि प्याथोलोजीलाई हेर्नु हुने खालको हुन्छ। त्यही भएर मैले यो पनि एउटा यो हुन्छ सस्ता कपी हो, यसरी युट्युबमा देखाउनु नहुने तिमीहरूलाई
पनि मेरो च्यानलमा स्पेसल होइन। यो चाहिँ एकदम फास्ट कपी सर्भिस भन्ने यही निर्वाणा पब्लिकेसन्सले नै निकालिरहेको छ यस्तो बुकहरू होइन। यो चाहिँ ठ्याक्कै तिम्रो सबैको फोटोकपी गरेको पोर्सन छ कि यो तिमीहरूलाई एकदम राम्रो बुक छ। यहाँ जुम गरेर हेर्नु सक्छु, यो सब फोटोकपी मात्र हो। जस बुझ न तिम्रो मेन लेक्चर नोट जुन प्याथोमा छ त्यसको चाहिँ यो थ्योरी नोट हो, किनेर यसमा पनि पढेको राम्रो है त। फिगरहरू पनि छ ठ्याक्क युएसएमएलमा कस्तो प्याटर्न सोच्छ त्यही अनुसार प्याथोलोजीको बुक छ क्या। प्याथोलोजीको चाहिँ यो A+ लेभलको बुक हो। अरू किनेन भने पनि यो एउटा प्याथोमाको नोट चाहिँ किनेको राम्रो है। ल रिभ्यू बुकहरू भने युएसएमएलको बुकहरू पनि भने फाइनली मैले भन्न छुटाएको बुक चाहिँ क्वेसन ब्याङ्क। सायद यसको भ्यालु कति छ तिमीहरूले मैले सुनाउनु पर्दैन, हरेकचोटि 10, 11, 12 जहाँ पढ्दा पनि क्वेसन ब्याङ्क एउटा इम्पोर्टेन्ट छ। त्यो क्वेसन ब्याङ्क छ है। यो क्वेसन ब्याङ्क बुक चाहिँ हामीले अरू बुक किन्दाखेरि फ्रीमै दिने गरेको छौँ हामीले भनेर भन्नुभयो दाइले। ठिकै छ, यो बुकहरू तिमीले किन्यौ भने यो एउटा फ्रीमा पाउने रहेछ। क्वेसन ब्याङ्क पनि मेक युज अफ इट क्या। मैले गरेको मिस्टेक चाहिँ सुन्छौ भने जस्तै लास्टमा आएपछि बल्ल मैले क्वेसन ब्याङ्कहरू यताउता हेर्न थालेँ कि। तर मलाई थाहा पाएको मैले भाइ बहिनीहरूलाई भन्नु पऱ्यो भने चाहिँ भाइ बहिनीहरू सुरुदेखि के क्वेसन सोधेको छ हेर क्या। तिमीलाई जति नै पढ्नु छ भने जति मजाले पढ्नु छ भने कहाँ पढ्नुपर्ने चाहिँ फिक्स भएर पढ। ठिक छ, तिमीलाई मजा लाग्छ राम्ररी पढ, तर सुरुदेखि नै क्वेसन ब्याङ्क हेरेर। यो चाहिँ मैले गरेको मिस्टेक हो। होप सेकेन्ड इयरमा सुधार्छ, ग्रेड्स राम्रो ल्याउँछ। र त्यसपछि त्यो भएन। यो सबै पछि सबैजना आत्तिन्छ र धेरैजनाले तिमीहरूले सोधेको अन डिमान्डवाला बुक द सेभियर अफ MBBS मैले लिएको टाइटल हो, तर सबैजनाले यो भन्यो भने मान्छन् क्या। त्यस्तो खालको बुकहरू हो यिनीहरू। अब हामीसँग अहिले निर्वाणको यहाँ बेस्ट ट्र्याक छ है। यो चाहिँ सबै एनाटोमी, फिजियोलोजी, फार्माकोलोजी, प्याथोलोजी, बायोकेम, माइक्रोबायोलोजी र इभन सिएम पनि सबै यसैमा छ। यस्तो बुक इज नट डिस्क्लेमर लेख्दैन कतै, दिस टाइप अफ बुक्स आर नट मेड टु इम्प्रोभाइज योर नलेज, टु इम्प्रुभ योर नलेज, रादर दिस आर मेड टु फेसिलिटेट पिपल फ्रम गोइङ टु डिप्रेसन। द्याट मिन्स एक्जामको बेलामा एन्जाइटी नहोस्, प्यानिक नहोस्, स्ट्रेस नहोस् भन्नको लागि बचाउनलाई यो बुकहरू छन्। सबै यही बुक पढ्ने पनि होइन र यही बुक हेर्दै नहेर्ने पनि होइन। यो बुक तिमीहरूको होल जर्नीको यस्तो खालको बुक इन्टिग्रल पार्ट हुनेवाला छ। यसलाई पनि आफ्नो थ्योरी बुकसँग कपरेट गर्ने। सुरुमा चाहिँ एकदम एक्साइटमेन्ट हुन्छ क्या MBBS पढ्छु भनेर, तर त्यो धेरै बेला टिक्दैन। फर्स्ट एक्जाम हुनुपर्छ, अनि यो पनि पढेर भ्याउँदैन रहेछु, त्यो पनि पढेर भ्याउँदैन रहेछु भन्ने हुन्छ। अनि त्यही भएर सकेसम्म यहाँ हेर्ने त्यो हेर्ने सबै कम्प्लिट गर्न खोज्ने क्या। यस्तोलाई पनि नछुटाउने है त। यो चाहिँ भयो हाम्रो बेस्ट ट्र्याक बुक। अब यो सबै पछि होइन यति सबै कुराहरू सुन्यो। अब मैले तिमीहरूलाई भन्नुपर्ने कुरा जुम हल्का जुम है। मैले तिमीहरूलाई भन्नुपर्ने कुरा चाहिँ यत्रो धेरै बुक छ नि होइन, आत्तिन सकिन्छ केही छैन। कुन हिसाबले पढ्छु भनेर प्र्याक्टिस कसैले MBBS पढ्छु म अरू कहीँ टाइम वेस्ट गर्दिनँ भन्ने हुन्छ क्या। त्यस्तो यदि स्टुडेन्ट छ भने गो फर द गोल्ड स्ट्यान्डर्ड बुक। गोल्ड स्ट्यान्डर्ड बुक किन र साथमा एउटा रिभ्यू बुक पनि किन, अनि त्यसपछि PDF पनि एउटा यो तिनवटा राखेर पढ। इफ यु थिङ्क द्याट यु क्यान सस्टेन दिस टाइप अफ स्टडी। तर म्याक्सिमम् स्टुडेन्ट्सहरूको केसमा यस्तो फलो हुँदैन। म पनि फर्स्टमा चाहिँ एकदम गोल्ड स्ट्यान्डर्ड भनेर सोच्थेँ, तर अहिले चाहिँ अलिक सक्दिनँ जस्तो लाग्छ सबै कुरा गरेर होइन। सो फर्स्टमा सक्छु भने एउटा गोल्ड स्ट्यान्डर्ड, एउटा रिभ्यू र PDFमा एउटा सपोर्ट बुक भने नि मैले त्यसरी पढ। तर यदि सकिन्न जस्तो लाग्यो भने चाहिँ जुन सपोर्टको बुक छ नि त्यसलाई चाहिँ आफ्नो मेन बनाऊ, अनि गोल्ड स्ट्यान्डर्डलाई चाहिँ PDFमा राख। केही कुरा तिमीलाई बुझ्दै बुझ्दैन त्यो बुक पढ्यो भने हेरौँला, कुनै फ्याक्ट चेक गर्नु पऱ्यो भने हेर्नु, नत्र अर्को बुक हेऱ्यो होइन। अब एक्जाम टाइम आइसक्यो दाइ, 1 महिना मात्र बाँकी छ, मैले त पढेकै छैन भन्ने होइन विद्यार्थी हुन्छ, धेरै हुन्छन् यस्तो। अलिअलि पनि होइन, इभन इन्ट्रान्समा त हुन्छ, तर MBBSमा त अब त्यत्रो धेरै भ्यालु पनि हुँदैन, मतलब रिलेटिभली कम भ्यालु हुन्छ नि त। केही सिलेक्ट भएर काहीँ जानु पर्ने छैन, हतार छैन आफै हुन्छ। त्यस्तोको लागि चाहिँ तिमीहरूले लास्टमा मात्र पढ्न थाल्छ। मैले यति भने पनि थाहा छ मलाई, मैले जति भने लास्टमा पढ्न थाल्छ। त्यही पनि किन्न चाहिँ सुरुदेखि किन, एटलिस्ट किन्यो भने हेरिन्छ कहिले काहीँ यस्तो बुकहरू। त्यही भएर फास्ट ट्र्याकको बेस्ट ट्र्याक बुकहरू पनि सुरुदेखि किन है त। ल अब कुरा त्यही हो, टन्नै बुकहरू छन्। यदि सबै बुक किन्न एफोर्डेबल पनि नहुनसक्छ, हरेक सब्जेक्टको एउटा बुक किन्नै पऱ्यो, त्यति चाहिँ किन्नै पऱ्यो। त्यसपछि बाँकी बुकहरू चाहिँ PDF है त। PDFको लागि अब एउटा क्वेसन पनि थियो कि दाइ MBBSमा मैले ल्यापटप किन्नुपर्छ कि आइप्याड अथवा ट्याब्लेट अथवा त्यस्तै के हुन्छ नि, त्यो भन्दाखेरि चाहिँ मेरो सजेसन तिमी कुन प्रिफर गर्छौ क्या। जस्तै तिमीलाई लाग्छ कि म धेरै हुन्छ नि, म कस्तो भर्सटाइल मान्छे हो, मलाई धेरै काम गर्नु छ भने ल्यापटप किन। अनि जसलाई लाग्छ होइन मलाई पढ्नलाई मात्र हो, पढ्नलाई PDF प्रोजेक्ट गर्नलाई हो भने तिमी आइप्याड किन्न सक्छौ। र कोही हुन्छौ तिमीहरू मलाई आइप्याडको फिचर्स चाहिन्छ पनि ल्यापटप पनि चाहिन्छ भन्ने मान्छेहरू छँदैछ हामीसँग, फोल्डेबल स्क्रिन टच ल्यापटपहरू, त्यसमा इन्भेस्ट गऱ्यो भने केही समस्या छैन है त। ल टु सम अप, हामीसँग टन्नै बुकहरू छन् एकदम धेरै।
पुरै हेर्न सकिन्छ। आज एउटा बुकको अनबक्सिङ पनि गऱ्यो। भनेपछि एनाटोमी फिजियोलोजी, एनाटोमीको धेरै बुकहरू छन्, एनाटोमी अलिक बढी पढ्नुपर्छ। रिलेटिभली हामीले बढी पढ्नु पऱ्यो भने चाहिँ एनाटोमी प्याथो हो क्या मेन, अलिक गाह्रै हुने पढ्नलाई पनि, अनि अलिक बढी बुकहरू पनि हेर्नु भने अलिक कम्प्रिहेन्ड गर्न गाह्रो हुन्छ। अनि अरू सब्जेक्टहरू पनि जस पढ्न चाहिँ पढ्नुपर्छ मजाले, रिलेटिभली हल्का पनि सजिलो हुन्छ, कम्प्रिहेन्ड गर्न सकिन्छ। सुरुमा कतिलाई फार्माकोलोजी गाह्रो लाग्न सक्छ, त्यो चाहिँ एक्चुअली ड्रगसँग हेबिचुएट भएपछि चार्टहरू क्लासिफिकेसनहरू बुझ्न थालेपछि सकिहालिन्छ। एमबिबिएसमा अनि गाइड भिडियो चाहियो भने भन्ने, यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिने। अनि त्यसपछि जो अरू एमबिबिएस फर्स्ट इयरको स्टुडेन्टहरू छन् त्यसमा पुर्याउने काम चाहिँ तिमीहरूको भयो है त। ल आई होप यो भिडियो राम्रो लाग्यो सबैजनालाई। अल द बेस्ट। आई वान्ट टु थ्याङ्क मिस्टर अशोक कुमार शाह फर दिस वन्डरफुल जब अफ वर्किङ है। उहाँले पनि के भन्नुहुन्छ ल सुनौँ एकचोटि है। हि इज आइएम ऱ्याङ्क 3rd अनि अहिले पनि हाम्रो सेकेन्ड इयरको सिआर हुनुहुन्छ आइएममा होइन। अब त्यही हो, बुक धेरै छ, आतिन्छ होइन। सुरुमा त मलाई बुक नै यहीँ निर्वाणाबाट किनेर लगेको, यत्रो 25-30 केजीको बुक थियो आमामा। यहाँबाट रत्न पार्क लगेर मेरो त करिब 3 पटक मैले बाटोमा बसेँ होला होइन। बुक चाहिँ धेरै छ। अनि एउटा कुरा त भन्नै बिर्सेँ होइन, यो बुक चाहिँ सबै 2 इयर्सको लागि हो है, यो फर्स्ट इयर्सको लागि होइन कि 2 वर्षमा सकाउने। हाम्रो आइबिएमएसमा चाहिँ बेसिक साइन्स र क्लिनिकल साइन्स भन्ने हुन्छ र बेसिक साइन्स भनेको 2 वर्षको हो, फर्स्ट एन्ड सेकेन्ड इयर। र आइबिएमएस भनेको इन्टिग्रेटेड बेसिक अफ मेडिकल साइन्स है, त्यो अन्तर्गत चाहिँ 6वटा सब्जेक्ट जुन भन्यो नि, एनाटोमी फिजियोलोजी, यो सबै चाहिँ 2 वर्ष। यो सबै बेसिक साइन्सको किताब हो, क्लिनिकल साइन्सको होइन। क्लिनिकल साइन्समा पुगेपछि फेरि अर्कै किताबहरू छन्, दुनियाँ छन् होइन। अनि यो बेसिक साइन्सको किताब हो। अनि बेसिक साइन्सलाई चाहिँ ठ्याक्क फर्स्ट र सेकेन्ड इयरमा डिभाइड गरेको हो। अनि यही बुक पढ्नुपर्छ क्या। सुरुमा म होइन, तिमीहरू पनि सायद झुकेर होइन, कुनैको भोल्युम 1, 2, 3 छ होइन। एन्ड आई वाज लाइक कि भोल्युम 1 छ भने फर्स्ट इयर होला, भोल्युम 2 छ भने सेकेन्ड इयर होला। सुरुमा कस्तो म झुकेको थिएँ है लकडाउनको टाइममा होइन। अब घर गएँ अनि बुकहरू लगाऊँ भनेर सबैको भोल्युम 1 लिएर गएको थिएँ। अनि टिचरहरूले पढाउँदा त खै कहाँबाट पढाइरहेको छु नि, त्यस्तो भने पनि भएको थियो है। योहरू सानो क्वेरिज सानो डाउट्स हुनसक्छ होइन, मलाई सुरुमा भएको थियो। जस यो चाहिँ इन्टिग्रेटेड कुनै टपिक चाहिँ फर्स्ट इयरमा पढ्नुपर्छ, कुनै त्यो टपिक सेकेन्ड इयरमा पढ्नुपर्छ। अनि म्याक्सिमम् गल्ती गर्ने भनेको मैले पनि गल्ती गरिसकेको होइन। त्यही के बेस्ट ट्र्याक वा फास्ट ट्र्याक वा क्वेसन सिलेबस हामीलाई थाहा हुँदैन, सिधै बुक वाइज पढिरहेको हुन्छौँ। र कति बेला त म सेकेन्ड इयरको कोर्सहरू पनि फर्स्ट इयरमै पढिदिएको थिएँ कि त्यस्तो चाहिँ गल्ती नगर्नु होइन। कोर्स यति छ कि पढ्न सकिँदैन, मतलब धेरै छ कि कन्टेन्ट होइन, पढ्न गाह्रै हुन्छ, कोर्स कम्प्लिट गर्न गाह्रै हुन्छ। त्यही भएर बी स्पेसिफिक, क्वेसन ब्याङ्क हेर्ने, बेस्ट ट्र्याक पनि हेर्ने होइन, फर्स्ट इयरमा सिलेबस पनि हेर्ने। सिलेबस त पहिला हेर्ने के मलाई के पढ्नु छ, बी मोर स्पेसिफिक क्या। सुरुमा त म होइन ओभरअल होइन के पढ्थेँ होइन, नाजिबको भिडियो हेर्थेँ, के भिडियो हेरेको थिएँ। अनि हेर्दै त म यसो पछि थाहा भयो कि म त सेकेन्ड इयरहरूको पढिसकेको छु क्या। त्यस्तो चाहिँ गल्ती नगर्ने, त्यो चाहिँ पुरै फ्युटाइल भएर जान्छ, फाइदा हुँदैन। त्यही भएर स्पेसिफिक फाइनली म के भन्न चाहन्छु, क्वेसन ब्याङ्क, बेस्ट ट्र्याकहरू पढ्ने, सिलेबस हेर्ने, अनि त्यही अनुसार टपिकहरू चाहिँ मिलाएर पढ्ने। अनि रिभ्यू बुकहरू भइ नै हाल्यो, बुकहरू टन्नै छ, सोर्स टन्नै छ, जस राम्ररी पढ्ने। अल द बेस्ट, थ्याङ्क यू।